नमस्ते, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। आज चाहिँ हामीहरु ब्याकग्राउन्डलाई चाहिँ रिमुभ गर्ने काम गर्छौं। सो फर्स्टमा चाहिँ मैले एउटा क्लिप लिए। क्लिप लिइसकेपछि हामीहरु इफेक्टमा जान्छौं र यहाँतिर हामीहरु अल्ट्रा की भनेर टाइप गर्छौं। अल्ट्रा कीमा चाहिँ यसरी लिएर आउँछौं। लिएर आइसकेपछि हामीहरु तलतिर यसरी स्क्रोल गर्छौं र की कलरमा चाहिँ हामीहरु यसरी राख्दिन्छौं र ब्याकग्राउन्ड चेन्ज भयो। अब यसमा तपाईले जुन पनि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ, जस्तै कि यो हाले मैले। सो इजी छ। तपाईहरुलाई यदि इन्फर्मेटिभ लाग्यो भने तपाईले फलो गर्न सक्नुहुन्छ।